नेपालीहरूको भान्साको सबैभन्दा ठुलो भिलेन के हो? भान्साको ठुलो भिलेन मैले भन्दा चपिङ बोर्ड, ओके। प्लास्टिक स्पेसली। बच्चालाई खाजामा चाउचाउ वा बिस्किट दिनु र विष दिनुमा के फरक छ? इक्वेल हो। हात्ती छाप बल्यो कि हात्ती छाप बल्यो भने एड यो सम्झना आउँछ। के व्यायाम बिना केवल डाइट मात्रै गरेर फ्याटी लिभर घटाउन सकिन्छ? आनन्दले सकिन्छ, ओके। तर एक्सर्साइज आवश्यक छ। ओके। सामाजिक सञ्जालमा हेल्थ टिप्सले नेपालको स्वास्थ्य सुधारेको छ कि झन् बिगारेको छ? डिपेन्ड्स अपन वाट पर्सन स्पिक्स। ओके। रातिको खाना र सुत्ने समय बीच कम्तीमा कति घण्टा फरक हुनुपर्छ? 2 देखि 3 घण्टा। ओके। हामीले अघि चिनीको पनि कुरा गऱ्यौँ, रक्सीको पनि कुरा गऱ्यौँ होइन? चिनी र रक्सी यो दुईटालाई हेर्दाखेरि कलेजोको लागि चाहिँ कुन चाहिँ बढी हानिकारक छ? चिनी। दुईटामा एउटा चुज गर्दा चिनी, प्रोभाइडेड रक्सी इन अ कन्ट्रोल वे। ओके। त्यो एक्सेप्सनल त्यहाँ के छ भने रक्सी धेरै खाना चाहिँ होइन, रक्सी इन अ कन्ट्रोल वे, चिनी मोर डेन्जरस। एकचोटि फ्याटी लिभर भइसकेको मान्छेलाई पूर्ण रूपले निको हुन्छ कि हुँदैन? नर्मल आउँछ है। कतिदेखि कति समय लाग्छ? डिपेन्ड्स अपन हाउ द पर्सन रेस्पोन्स टु द डाइट एन्ड लाइफस्टाइल। ओके। नेपाली दाल भातमा चामलको मात्रा धेरै कि थोरै? नर्मली धेरै हुन्छ, खानुपर्ने चाहिँ थोरै। थोरै एज इन तरकारीहरू भन्दा पनि थोरै खानुपर्छ। मैले भन्दाखेरि 30 वर्षसम्म तपाईँलाई केही पनि फरक पर्दैन। आफ्टर 30 तपाईँ 5 देखि 6 गाँस भात खानुहोस्, दाल 2 कचौरो पिउनुहोस्, तरकारी 2 थाल खानुहोस्, केही बिग्रिँदैन। स्वास्थ्य रहने सबैभन्दा सस्तो औषधि के हो? सन्तुष्ट मन हुनुपर्छ भन्छु मैले। नेपालीले पेट र आन्द्रा जोगाउने नाममा गरिरहेको सबैभन्दा ठुलो गल्ती के हो? नखाइदिने। खाना चाहिन्छ, बिना खाना कोही बाँच्न सक्दैन, कुनै रोग निको हुँदैन। तपाईँको भान्सामा, मैले अघि पनि भने, मेरो भन्दा दह्रो ट्याब्लेट तपाईँको भान्सामा छ। आन्द्राको स्वास्थ्यको लागि चाहिँ सुपर फुड भनेर हजुरले 5वटा फुडको नाम लिनु पर्यो भने के लिनुहुन्छ? नम्बर 1 सन्तुष्ट फुड, सन्तुष्ट मन नम्बर 1। तपाईँ सन्तुष्ट मन छैन भने कहिले पनि तपाईँको पेट आन्द्रा सन्तुष्ट हुँदैन। दोस्रो, तपाईँ हाई फाइबर डाइट, फाइबरको लागि एकदम इम्पोर्टेन्ट छ। प्रोटिन डाइटहरू एकदम इम्पोर्टेन्ट छ। कार्बोहाइड्रेट मात्रा मिलाएर खान जरुरी छ। घिउ खानुहोस् भन्छु, एकदमै यहाँ छु भन्छु, घिउ खानुहोस् भन्छु म। घिउ एकदम राम्रो। ओके। आन्द्राको स्वास्थ्यको लागि सबैभन्दा राम्रो खाना? ब्यालेन्स्ड नेपाली डाइट। ओके। नराम्रो पनि भन्छु न, म भनिदिन्छु। 5वटा नराम्रो भन्नु भने म भनिदिन्छु ल। हामीले अघि आन्द्राको स्वास्थ्यको लागि राम्रो खानाको त कुरा गऱ्यौँ, 5वटा सुपर फुड। अब आन्द्राको स्वास्थ्यको लागि नराम्रो खाना चाहिँ 5वटा भनिदिनुहोस् न। नम्बर 1 प्रोसेस्ड फुड जति पनि आउँछ, चाहे त्यो प्याकेटेड चिप्स होइन, बिस्कुट, केक, बेकरी, जे पनि तपाईँ लिनुहोस्। बेकरी नै पर्यो, सबै पर्छ। नम्बर 2 सुगरी ड्रिङ्क्स, कोक, फ्यान्टा, स्प्राइट, इन्क्लुडिङ कोक, फ्यान्टा, स्प्राइट, रियल जुस, मार्केटमा आउने जुस, इन्क्लुडिङ हर्लिक्स, वाट एभर यु वान्ट टु से। थर्ड, नराम्रो हेबिट्सहरू, अल्कोहल, स्मोकिङ, तम्बाकु, के भन्नुहुन्छ त्यसलाई राख्नुहोस्। 4 लेट नाइट स्न्याकिङ भन्छु मैले, राति खाने, त्यो चाहिँ एकदमै नराम्रो हो। सकेसम्म तपाईँ खाँदै नखानुहोस्, सकेसम्म नखानुहोस्। अहिलेकोमा डोन्ट, एउटा मैले एकदम पपुलर लास्टमा म जोड दिन्छु। 5औँ भनेको मैले स्ट्रेस, सन्तुष्ट मन छैन भने तपाईँको पेट आन्द्रा कहिले पनि राम्रो हुँदैन। 5मा एउटा बोनस म के भनिदिन्छु भने, डोन्ट ड्रिङ्क योर क्यालोरिज भन्छु मैले। इट योर क्यालोरिज, डोन्ट ड्रिङ्क योर क्यालोरिज भने खाना खानुहोस्, लिक्विड फर्ममा होइन। त्यो लिक्विड फर्म जस्तो फलफुलकै रस भन्नुको कुरा गर्छु मैले। फलफुल खानुहोस्, रस खाँदा त्यो सुगर फ्रुक्टोज मात्र हो क्या। सकेसम्म इट योर क्यालोरिज, डोन्ट ड्रिङ्क योर क्यालोरिज भन्छु। हजुर। हामीले चाहिँ पेट र कलेजोलाई जोगाउनका लागि दैनिक जीवनमा 3वटा सबैभन्दा जरुरी बानी के अपनाउन जरुरी छ?
अर्ली टु बेड अर्ली टु राइज भन्छ, यो पुरानो उखान हो। टाइममा सुत्नुहोस्, समयमा सुत्नुहोस्, समयमा उठ्नुहोस्। घाम घाम उदाउनुभन्दा अगाडि उठ्नुको एकदम राम्रो। सूर्य नमस्कारदेखि लिएर वाट एभर तपाईँको आयुर्वेदिकदेखि लिएर मेडिकल मोडर्न साइन्समा 1 नम्बरको गर्नुपर्ने। दोस्रो नम्बर, जति पनि तपाईँको खानपिन छ, हाम्रो भान्सामा पाइने खानाहरूलाई सन्तुलित मात्रामा खानुहोस्। बाहिरको जति पनि प्याकेटेड फुडहरू छ एकदम कम मात्रामा खानुहोस् र फिजिकल एक्टिभिटी